समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले 2 वटा शर्त मानिदिनुस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो 2 वटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन। 2 वटा अव्यवहारिक थियो। यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, त्यो र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालहाल गर्ने, त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू, उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए, त्यो कुरा होइन। संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63 त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन। तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिन्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेका छ, नाराबाजी गरिरहेका छ, तपाईँहरू चाहिँ हामीले के देख्यौँ भने त्यहाँ नेपाली कङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर, हामीले तपाईँहरू गएर फेरि हेर्नुहोस् त्यहाँ सर्वदेशमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर, हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैन, केही भनेको छैन, हामी छेउमा गएर, त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर, उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, 2-4 जना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र। अब भोलि के हुन्छ? यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर, यही क्यामरामध्ये केही क्यामराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो 2 वटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यहीँ हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16 वटा सहकारी भनेको छ, 34,837 वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000 वटा सक्रिय छ। त्यो तपाईँ 4 वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16 वटा त हेरिदिनुहोस्। सक्नुहुन्छ भने 31,000मा गरौँ न छलफल। त्यो भनेको हाम्रो, त्यो 2 वटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ। हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ। सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ, जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो 2 वटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ। मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ, जुन फेरि दोहोऱ्याउन चाहन्छु, कि 5 वटा नेता 5 वटा गेटबाट छिर्नुहुन्छ, 5 वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ, हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति त्यो शर्तमा बन्छ, यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन, 34 वर्षसम्म राजनीति गरेको, जो
म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छु, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने, उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छ। समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले 2 वटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको, अब समिति बन्द। अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ, र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्। यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, 2 वटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन, त्यो 4 वटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31 हजार वटा सहकारी छ। तपाईँकै संलग्न सरकारले 16 वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो 2टा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो 2टा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई नाम लिन लिनु भएको छैन, गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री? पाइँदैन, त्यो संसदीय व्यवस्था पाइँदैन। अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेदार सुनिँदैन? सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन, हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ, हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु, अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले 1 हप्ता अगाडि भनेको छु कि 2 वटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, 4 वटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000 वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6 वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6 वटा बन्दै गर्दाखेरि 5 वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ, त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई, त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप्लाएर बसेको छौँ, तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ, मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्, त्यो शर्तमा हामी तयार हुन्छौँ। धन्यवाद।